सो आज चाहिँ म गोल्डन एरा लेजेन्ड रोबी रोबिन्सनको सोल्डर र आर्मको वर्कआउट ट्राई गर्दैछु। सो फर्स्ट वर्कआउटमा चाहिँ बिहाइन्ड द नेक सोल्डर प्रेस छ, त्यो 4 सेट्स गर्ने हेर कतिको इफेक्टिभ हुन्छ यो। सो नेक्स्ट वर्कआउट चाहिँ सिटेड डम्बल ओभर प्रेस छ, यो पनि 4 सेट्स गर्ने। नेक्स्ट वर्कआउट चाहिँ ल्याटरल रेज छ, यो चाहिँ ड्रप सेट्स गर्ने, रेस्ट नगरी ड्रप गरेर गर्ने। लास्टमा चाहिँ सोल्डर फिनिसरको लागि प्लेट फ्रन्ट रेज छ, यो पनि 3 सेट्स गर्ने टिल फेलरसम्म। सो साइड डेल्ट पछि चाहिँ नेक्स्ट वर्कआउट रियर डेल्टको लागि रियर डेल्ट फ्लाइ छ, कन्ट्रोल गरेर गर्ने 3 सेट्स टिल फेलरसम्म। सो सोल्डर्स पछि चाहिँ ट्राइसेप्सको लागि फर्स्ट वर्कआउट केबल ट्राइसेप्स पुस हुन्छ, यो चाहिँ 4 सेट्स गर्ने 8 to 12 रेप्स। पछि चाहिँ ट्राइसेप्सको नेक्स्ट वर्कआउट चाहिँ केबल ओभरहेड एक्सटेन्सन छ, यो पनि 4 सेट्स गर्ने 8 to 12 रेप्स। सकिसकेपछि चाहिँ रोबिन्सनको बाइसेप्स वर्कआउट चाहिँ ट्राइसेप्स छ, जुन चाहिँ एउटा वर्कआउट सकिने बित्तिकै सिधै अर्को, जसमा फर्स्ट वर्कआउट चाहिँ प्रिटर कल्स छ। चाहिँ रेस्ट नलिकन जर्टम्यान कल्स गर्ने, यसले चाहिँ बाइसेप्स र फोरआर्म्स दुइटै टार्गेट गर्छ। सो अब रेस्ट नलिकन ट्राइसेप्सको थर्ड वर्कआउट चाहिँ रिभर्स इजेबार कल्स छ, यसले चाहिँ फोरआर्म्स टार्गेट गर्छ। रिपिट गर्ने यही प्रोसेसलाई 3 सेटसम्म।